भन के भन्छ टिप्दै हामी चाहिँ मामाको बारीमा आमाको माइतोमा अब उतापट्टि पनि टिप भयो होला चुडाएर हुँदैन अरे हँसियालीहरू फेरि फल्छ अरे त्यसो भने त्यसै भने होइन यो नचुड्नु भनेका उनीहरूले यो बिग्रिन्छ त निगुरो खोज्न आयो हामी निगुरो डाउटे अब किनी खानु नि उहाँ बिट्टामरमा हामी त किनी खान्थ्यौँ यहाँ त जङ्गल रहेछ जङ्गल म त एउटा फारम बनाउँछु म त एउटा गाडी मकै बारी दरेम हरियो काँक्रो कर्याम मामाको घरमा दाजु अहिले हामी कहाँबाट आएको माथिबाट हो कि माथिबाट भन्नु त बोल्नु त छ नि उ त जेठी दिदी तँले डौठे खोजे कि उहाँ हेर न उहाँ डौठे यो भाइले सिस्नो टिप्दैछन् हामीलाई झापा पठाइदिनलाई हामीलाई लान नि हामीलाई लान हो भाइ यो अरूलाई होइन कसैलाई हामी आएको यहाँ दुःख गरेर डौठे कस्तो मजाको छ घारी र छ डौठे आमामा यहाँ त मान्छे बेहोस हुने के गर्नु सोध्नु नि दिदी के गरेको भने के गरेको दिदी यो ओखर खोजेको ओखर खोज्नलाई त साह्रो रहेछ ओखर हेर्नु झापा बसेर ओखर गर्छौ नि यो साह्रो रहेछ हेर्नु यी यस्तो जङ्गलमा दाजुले टिपी सक्नुभयो एक झोला पारिसक्नु हाम्रो दाजुले झापा बसेर ओखर गर्छौ यस्तो साह्रो रहेछ यहाँ हेर गाइस बहुत अर्ग्यानिक यासा गुम्बा गएको लासा खोज्न अनुहार हेर्दा पनि यासा गुम्बा खोज्न अनुहार हेर्दा पनि त्यस्तै परेको छ गेटअप एकदम गम्बुट छ राम्रो व्यवस्थित भएर हिँडेको हामी जुकाले खान्छ भने गम्बुट लगाइहाले डरेका छेरुहरू अघि नै मामा हामी त घर आइपुग्यौँ त खै तपाईँहरू त हुनु न त बाहिर निस्किनु झापामा गएर बसेर यहाँ आउनु पर्दैन घर खोइ यदु दाजु पनि छैनन् अब हामी त पाहुना खाना आएको कोही छैन भाषा पकाएर खाने उयो किवी रहेछन् खाने रुख टमाटर रहेछन् सबै लान्छौँ है टिपेर हामी त अब यहाँ को नहुनु किन नहुनु